न्यूज पेदुंग को सह प्रायोजक गोवा फास्ट फूड एंड स्नैक्स पेदुंग बजार सेवा संघ समाज का सभा अध्यक्ष श्रीमान तारा राय जी आज इस कार्यक्रम को सभा अध्यक्ष बसिदिन हुन म निवेदन गर्दछु। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी यहाँ यसरी नै यहाँलाई पनि प्रदर्शन गरेर आजको कार्यक्रममा स्वागत गराइदिन हुन भन्ने निवेदन गर्दछु। यसरी नै लवर भन्छु र यसरी नै हामीले साथ्यौँ र यहाँलाई पनि प्रदर्शन गरेर स्वागत जनाइदिने निवेदन गर्दछु। यसरी नै र यसरी नै सिमानामा रहनुभएका विकास लेप्चाज्यू भाइज्यू यहाँलाई पनि प्रदर्शन गरेर जय मानिबाजी हुनुहुन्छ यी सबैको सहायता गर्नुहुने लेप्चाज्यू जहिले पनि सङ्घ प्रतिको आज 13 अक्टोबर 2021 लोअर मेन्जु सेवा सङ्घ युथद्वारा आयोजित इन्टर भिलेज फुटबल टुर्नामेन्टको चूडान्त खेलमा हाम्रो निमन्त्रणलाई विशेष गरी स्वीकारेर आइदिनु हुने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका हाम्रो अध्यक्ष 40 नम्बर समष्टिका कमल सरज्यूलाई हाम्रो सङ्घबाट मुरीमुरी धन्यवाद दिँदै हामी स्वागत गर्दछौँ। साथसाथै हाम्रो सचिव 40 नम्बर समष्टिका सचिव हाम्रो दिलप प्रधानज्यू उहाँलाई पनि हामी हाम्रो सङ्घबाट हामी स्वागत जनाउँदछौँ। साथसाथै हाम्रो 40 नम्बर समष्टिका हाम्रो प्रिय साथी हाम्रो सचिन है उहाँ युथ प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि हाम्रो सङ्घबाट हामी सुस्वागत जनाउँदै उहाँको मित्र सचिव हाम्रो किरण साथीलाई पनि है म मेरो पक्षबाट स्वागत जनाउँदै साथसाथै उहाँको टिम जति पनि हाम्रो मञ्चमा विराजमान हुनुहुन्छ है म समूहमा उहाँहरू सबैलाई स्वागत जनाउँदै विशेष गरी हाम्रो प्रताप स्कुलका हेडमास्टर सरलाई उहाँलाई पनि हाम्रो पक्षबाट स्वागत जनाउँदै उहाँ साँच्चै पनि स्ट्रिक हुनुहुन्छ उहाँलाई जुन समयमा तोकिएको थियो उहाँ हाम्रो मासमा हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हामीलाई यस्तै मान्छेको आवश्यकता परेको जस्तो मलाई लाग्छ कारण हामी आफ्नो भनाइमा हामी आफै गिरिराखेका छौँ सरले हामीलाई कुनै पाठहरू सिकाउँदै हुनुहुन्छ साथसाथै सुस्वागतको सम्भाषणमा हाम्रो महेन्द्र मामा दाजु है हाम्रो बुजुर्ग हाम्रो सङ्घका सम्पूर्ण बुजुर्गजनहरू साथसाथै हाम्रो वारिपारीबाट आउनुभएको सम्पूर्ण हाम्रो दर्शक साथसाथै सुस्वागतको सम्भाषणमा हाम्रो मिडिया सेलका हाम्रा दाजु सञ्जोग लेप्चाज्यू साथै हाम्रो एम्बुस दाजुलाई पनि स्वागतमा सुम्पन्दै मेरो छोटो स्वागतको सम्भाषणलाई यहीँ राख्दछु। नमस्कार सर तपाईँलाई विशेष गरी आज सेवा सङ्घद्वारा खेलाएको खेलामा तपाईँ मुख्य अतिथि भएर आउनुभएको छ यहाँ के कस्तो प्रकारको भइरहेको छ अलिकति जानकारी गराइदिनुहोस्। तपाईँको यो पेदुङ न्युजको च्यानलबाट हामी भन्न चाहन्छौँ र यो बडा दसैँको उपलक्ष्यमा यहाँ सेवा सङ्घद्वारा आज प्रताप स्कुल ग्राउन्डमा सानो ग्राउन्ड छ र त्यसमा आज यो गाउँले लेभलको फुटबल गरेर उहाँहरूले
गर्नुभयो तर यसमा मलाई चिफ गेस्ट बोलाउनु भएको थियो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र हामीले भनेका छौँ यो ग्राउन्डमा फेन्सिङहरू छैन रहेछ र सानो सानो त्यो फेन्सिङहरू पनि त्यसको लागि एउटा पिटिसन लेख्नु भनेर मैले भनेको छु र हामी बनाउने कोसिस गर्छौँ र बडा दसैँको उपलक्ष्यमा सबै सबैलाई यो महान चाडमा सम्पूर्ण 40 नम्बर समष्टिका जनता जनार्दनलाई हामी 40 नम्बर समष्टिको पक्षबाट मङ्गलमय शुभकामना र शान्ति छाएर जाओस्, उन्नति होस्। 40 नम्बर समष्टिको सबै सबै हाम्रो मानिसहरूको सुस्वास्थ्यको कामना गर्छौँ। धन्यवाद। र यो जर्सी चाहिँ हाम्रो युवा सङ्गठनबाट सचिन भाइ अनि यहाँ किरण भाइको तर्फबाट यो त सेवा सङ्घ आर्चरीको लागि सेवा प्रेसिडेन्ट उनीहरूको यसरी 40 नम्बर समष्टि भारतीय गोर्खा साथसाथै सेवा फोन 008736/2019 and 2020 समाधान पत्र दिनांक 13/10/2021 महोदय श्री सुनाम लेप्चा पिताश्री दासिङ लेप्चा अनि माताश्री अञ्जना लेप्चाको कोकबाट लगाउनेछु साथीमा जन्म लिएका थिए। श्री सुनाम लेप्चा ज्यू सानो छँदादेखि नै फुटबल क्षेत्रमा धेरै रुचि राख्दै गर्दथे। उहाँको यसै रुचिले गर्दा पछि गएर उहाँ नेसनल लेभलसम्म फुटबल खेल्नमा सफल हुनुभयो र अनेकौँ पारितोषिकहरू जित्नुभयो। उहाँको यस्तो प्रदर्शन र उपलब्धिले धेरै नाम र सम्मान कमाउनुभयो। हजुरको यस क्षेत्रको सफलताले हाम्रो गाउँ समाजको नाम पनि रोशन पारिदिनुभयो। त्यसर्थ हामी सेवा सङ्घ युथ परिवार साथै समस्त गाउँवासी हजुरको उज्जवल भविष्यको कामना गर्दै यो सम्बोधना पत्र प्रस्तुत गर्न लागि छु। धन्यवाद। प्रणय भाइ तपाईँलाई नमस्कार। विशेष गरी सेवा सङ्घ युथले गरेको यो अर्गनाइज गोली एकदम राम्रोसँगले भइरहेको छ है। कतिवटा टिमले भाग लिएको थियो र कहिलेदेखिको तपाईँले सुरु गर्नुभएको थियो? र यो चाहिँ हाम्रो सेवा सङ्घ युथ परिवारबाट हामीले फुटबल टुर्नामेन्ट एज अ प्लट है एरिया वाइज खेलाएको थियौँ। यसमा सम्पूर्ण टोली जम्मा हाम्रो 10 टिम रहेको थियो। त्यसमा लास्टमा उनीहरूको फाइनल म्याचसम्म पुग्न सफल बनेका 2 टिम, 1 टिम सुब्बा गाउँ क्याप्टन दिवस भर्सेस राई गाउँ बिनु राईको दुईजनाको बिचमा यो भिडान्त भइरहेको छ टुर्नामेन्ट। यो खेलाउनुको उद्देश्य अलिकति भनिदिनुहोस्। यो एक्चुली खेलाउनु किन खेलाएको भन्दाखेरि चाहिँ एउटा हाम्रो युवा भाइहरूमा एउटा जागरुकता र साथै हाम्रो यो सेवा सङ्घ एकदमै हामी पछौटी भएको कारणले गर्दाखेरि हामीमा पनि त्यो जोस एउटा त्यो उमङ्ग लिएर हामी पनि कुछ गर्नुपर्छ भविष्यको लागि भन्ने एउटा उद्देश्य लिएर चाहिँ मेन हामी यो प्रोग्राम अर्गनाइज गरिरहेको छ। आउनेवाला पुस्ताहरूलाई केही मेसेज छ तपाईँकोबाट? हाम्रो जति पनि युवा भाइहरू जति पनि आउने जेनेरेसनहरूलाई योभन्दा अझै राम्रो गतिले उन्नतिको मार्गमा यसरी नै कार्यक्रम लगायत हर युवाहरूले सतर्क भएर एउटा राम्रो हाम्रो गाउँमा गाउँघर समाजलाई रोशन गरोस् भन्ने हामी युथ मेम्बरकोबाट यही निवेदन गर्दछु। धन्यवाद तपाईँलाई हामीसँग बात गर्नुभएको। Yeah!
खेला एकदम रोचक भएर गइरहेको छ सुबगाउँ लगायत यहाँनिर राईगाउँ परिदेखि दर्शकबिन सुबगाउँ र राईगाउँ परेको खण्डमा एकदम यो रोचक प्रकारले कन्टिन्यू रूपमा पेनल्टी भइरहेको छ सबै किपरहरू लगायत खेलाडीहरू रोचक ढङ्गमा खेलिरहेको छ हेरिरहेको छ दर्शकहरूलाई कन्टिन्यू हामी देखाइरहेका छौँ हुनसक्छ यो पनि पेनल्टी रोकेको कारणले गर्दा डिसाइड भइरहेको छैन जितेर गएको छ दर्शकबिन विशेष गरी राईगाउँले जितेका छन् त्यसै गरी सबैजना हर्ष उत्साहको साथमा आजको खेलालाई हेरिरहेको छ हुनसक्छ यो हाम्रो बस्तीको लागि मात्र नभएर पेदुङको लागि नै यो ऐतिहासिक पेनल्टी किक र खेला भएर गएको छ किन भन्दाखेरि नभए कमसेकम पनि एउटा टिमबाट दसजनाले गोली हान्दाखेरि पनि बराबर रूपमा बढेको थियो त्यसै कारणले गर्दाखेरि आज दिनमा सुब्बा गाउँले एक गोल बेसी हालेर विजय बनेको छ धन्यवाद